मोरङको पथरी सनिश्चर्य नगरपालिकाले सुरु गर्यो जियो कृषि एप। अनलाइन मार्फत कृषिका समस्या र त्यसको समाधानका बारेमा जानकारी दिइने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को कार्यालयमा आगजनी गर्ने व्यक्तिलाई कारवाही गर्न पालिकाको माग। दोषीलाई प्रहरीले पक्राउ नगरेकोमा पालिकाको असन्तुष्टि। इलाम नगरपालिकाले वडा नम्बर 7 मा निर्माण गरेको कवडहलको उद्घाटन। कार्यक्रम गर्न सहज हुने दाबी। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 को किमाडोलमा लाइन्स उद्यमी नमुना गाउँ उद्घाटन। कृषकलाई लाभै लाभ। गुल्मीको मालिका गाउँपालिकालाई पुनः संस्थागत प्रसूति गाउँपालिका घोषणा गरियो। गर्भवतीको घरमा हरियो झण्डा राख्ने कार्यक्रम सबै वडामा विस्तार। दाङको तुलसीपुर उपमहानगरपालिकामा सामुदायिक वन अधिकार सम्मेलन सुरु। 3 दिनसम्म चल्ने सम्मेलनमा सहभागी प्रतिनिधिलाई उपमहानगरपालिकाद्वारा स्वागत। सुनसरीको धरान उपमहानगरपालिकाले 10 असोजदेखि भौतिक रूपमै विद्यालय सञ्चालन गर्ने। विद्यालयलाई स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न पालिकाको आग्रह। मोरङको लेटाङ नगरपालिकाले कृषक तथा कृषि समूहलाई 50% अनुदानमा हिउँदे घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले 15 असोजसम्म विवरण पेश गर्नुपर्ने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 8 मा सञ्चालन भइरहेका योजना अनुगमन। स्थानीय सभा आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। सर्लाहीको बरथुवा नगरपालिकाले स्वयंसेवक शिक्षक करारमा भर्ना गर्न विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। रुकुम पश्चिमको चौरचहरी नगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषक तथा कृषि समूहले 14 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। झापाको बिर्तामोड नगरपालिकाले नगरभित्रका कुकुर र बिरालालाई रेबिज विरुद्धको भ्याक्सिन लगाउन थाल्यो। 12 असोजसम्म खोप कार्यक्रम सञ्चालन हुने। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीलाई गर्यो विदाई। सुवेदीको पाल्पाको रामपुर नगरपालिकामा सरुवा। काठमाडौँको नागार्जुन नगरपालिकाले पशुपालक कृषकलाई च्याप कटर र काउम्याट वितरण गर्ने। कृषकले 7 दिनभित्र प्रस्ताव पेश गर्नुपर्ने। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहित आन्दोलन सुरु। झापाको मेचीनगर नगरपालिकाले लगाइदियो चिया बगानमा कार्यरत 787 मजदुरलाई कारखानामै पुगेर कोरोना भाइरस विरुद्धको खोप। वडा स्तरीय खोप अभियान पनि सुरु हुने। तनहुँको ब्यास नगरपालिकाले वडा नम्बर 14 लाई 0 पोलिथिन मुक्त वडा घोषणा गर्यो। अन्य वडामा पनि यो अभियान पालिकाले सुरु गर्ने। कास्कीको पोखरा महानगरपालिकाले कुकुर सडकमा छाडा छोड्ने व्यक्तिलाई 5-15 हजार रुपियाँ जरिमाना तिराउने। पालिकाले कुकुर दर्ता तथा पालन अनुमति पत्र वितरण गर्न थाल्यो। र काठमाडौँको किर्तिपुर नगरपालिकाको आयोजनामा सामाजिक मेलमिलाप सम्बन्धी आधारभूत तालिम सम्पन्न। न्याय सम्पादनको कामलाई सशक्त बनाएर अघि बढ्ने योजना।